सुदूरपश्चिम कर्णाली, लुम्बिनी र मध्य प्रदेशमा केन्द्रीय गठबन्धन अनुसार नै मुख्यमन्त्री नियुक्त, सबै प्रदेश सभामा कांग्रेस सरकार बनाउनबाट वञ्चित। नेपालको संसदीय इतिहासमा पटक पटक संसद विघटन हुनुमा सरकारको नेतृत्वकर्ता दलको आन्तरिक विवाद मुख्य कारण। नयाँ प्रतिनिधि सभाले काम थालनी गर्दै गर्दा समेत संसद विघटनको चिन्ता हट्न सकेन। पर्यटक भिसामा नेपाल आएका अपराध कार्यमा संलग्न हुने विदेशी नागरिकको संख्या बढ्दो क्रममा निगरानी र सुरक्षा व्यवस्था प्रभावकारी बनाउन विज्ञहरूको सुझाव। रुसको आक्रमणपछि 90 लाख बढी युक्रेनी पोल्याण्ड प्रवेश गरेको युरोपियन युनियनको तथ्याङ्क। नेपाल T20 लीगको उपाधि, लुम्बिनी अल स्टार्सलाई फाइनलमा विराटनगर सुपर किङ्स 24 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख देवराज जोशीले संविधानको धारा 168 को उपधारा 2 बमोजिम एमाले नेता रावललाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रावललाई समर्थन गरेका छन्। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभा सरकार गठनका लागि 27 सांसद आवश्यक पर्नेमा रावललाई एमालेका 10, माओवादी केन्द्रका 11, नागरिक उन्मुक्ति 7 र राप्रपाका 1 गरी 29 सांसदको समर्थन प्राप्त भएको छ। यसैबीच कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता राजकुमार शर्मा नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख तिलक परियारले शर्मालाई आज मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। शर्मालाई माओवादी केन्द्रका 13, एमालेका 10, राप्रपाका 1 र एकीकृत समाजवादीका 1 सांसदले समर्थन गरेका छन्। कर्णालीमा माओवादी र एमाले बीच 2.5 वर्ष मुख्यमन्त्री आलो पालो गर्ने सहमति भएको छ। यता लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता लीला गिरी नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख अमिक सेक्सनले 58 जना सांसदको समर्थन पाएका गिरीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। गिरीलाई एमालेका 29, माओवादी केन्द्रका 10, राप्रपाका र नागरिक उन्मुक्तिका 4, जनमत, लोसपा र जसपाका 3 जनालाई 2 स्वतन्त्र सांसदले समर्थन दिएका थिए। त्यस्तै मध्य प्रदेशको मुख्यमन्त्रीमा जनता समाजवादी पार्टी जसपाको संसदीय दलका नेता सरोज कुमार यादव नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले आज यादवलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। यादवलाई एमालेका 23, जसपाका 16, जनमत पार्टीका 13, माओवादी केन्द्रका 8 र 3 जना स्वतन्त्र सांसदको समर्थन रहेको छ। यसअघि प्रदेश 1, बागमती र गण्डकी प्रदेशमा मुख्यमन्त्री नियुक्त भइसकेका छन्। केन्द्रीय सत्ता गठबन्धनको भागभण्डा अनुसारै सबै प्रदेशमा मुख्यमन्त्री चयन भएका हुन्। संसदको पहिलो दल नेपाली कांग्रेस प्रदेशसभा सरकारबाट बाहिर परेको छ। नेपालको संसदीय इतिहासको सबैभन्दा दुःखद पक्ष भनेको पहिलो जननिर्वाचित संसद नै आफ्नो कार्यकाल पूरा नगरी विघटन हुनु हो। 2015 सालमा निर्वाचित संसदलाई 2 वर्षपछि 2017 सालमा तत्कालीन राजा महेन्द्रले विघटन गर्दै शासन सत्ता हत्याएका थिए। त्यही अलोकतान्त्रिक कदमसँग जोडिएको नेपालको संसदीय इतिहासमा खास गरी सरकारको नेतृत्वकर्ता दलभित्रको आन्तरिक विवादका कारण पटक पटक संसद विघटन गरिएको छ। यही पृष्ठभूमिमा मंसिर 4 गते सम्पन्न निर्वाचनबाट गठित प्रतिनिधि सभाले आफ्नो कार्य थालनी गर्दै गर्दा मुलुकले फेरि पनि संसद विघटनको मार खेप्नुपर्ने हो कि भन्ने चिन्ता व्यक्त भएका छन्। किनकि संसदभित्रै दलका प्रमुख नेताहरूले संसद विघटन बारे दिएको अभिव्यक्तिले त्यस्तो संशय जन्माएको छ। एक रिपोर्ट। 15 सालमा संसद बन्यो, 17 सालमा संसद विघटन गर्ने राजा महेन्द्र हुन्, म होइन। 48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली कांग्रेस हो, म होइन। गुरुजी, आफूले गरेका कुरा कतिपल्ट संसद विघटन गरियो, कतिपल्ट के भयो। माननीय शेरबहादुर जीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन। मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि यदि चुनाव गराउनु भएन भने गलत हो, चुनाव गराउनु भयो भने जनताका बीचमा जाने कुरा ठिक हो भनेर। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने दिन मंगलबार संसदमा एमाले अध्यक्ष केपी ओलीले संसद विघटनको इतिहास आफूले स्थापित नगरेको दावी पेश गरे। 2 पटक संसद विघटन गरेका पूर्व प्रधानमन्त्री ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई लक्षित गर्दै संसद विघटन बारे धारणा राखेका हुन्। कांग्रेस सभापति देउवाले एमाले अध्यक्ष ओलीको अभिव्यक्ति गम्भीर भएको बताए। नेकपा एमालेका अध्यक्ष वर्तमान सत्ता समेत नेताको सम्बोधन प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
उहाँले संविधानको पूर्णकालीन संसदको व्यवस्थाको विपरीत फेरि पनि संसद विघटन गर्न सकिने कुरा जोरदार रूपमा उठाउनु भएको छ। आज फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकका तीनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधानका रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रा सामु आएको छ। ओलीले नयाँ संसदको पहिलो 2 बैठकमा बोल्दै आफूले गरेको संसद विघटनलाई सही भएको दावी गरेका छन्। ओलीको अभिव्यक्तिमा सबैभन्दा बढी रुष्ट एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देखिएका छन्। नेपालले भनेका छन्, यही रोस्टरमा मैले सुने कि संसद विघटन गर्न पाइन्छ। यो मान्यता यो गठबन्धन दलको हो। यदि यो मान्यता गठबन्धन दलको हो भने खतरनाक संकेत दिन्छ। जसरी पहिले प्रतिनिधि सभालाई बीचैमा विघटन गरियो, के यो ब्रिटेन हो के यो भारत हो? मैले त यो गठबन्धनले शिक्षा लिएको होला, आत्मालोचना पनि गरिसकेको होला भनेको त यहाँ गर्जेको देख्दा त अचम्म पो लाग्यो। त्यस्तो गोल चक्करमा नफस्नु होला। प्रधानमन्त्रीलाई आफू खुसी संसद विघटन गर्ने अधिकार यो संविधानले दिएको छैन। वर्तमान संविधानको धारा 85(1) मा प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुने भएकाले प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्याख्या गर्ने गरिएको छ। यसो त ओलीले प्रधानमन्त्री हुँदा गरेको संसद विघटनलाई अदालतले असंवैधानिक भनी उल्ट्याएको थियो। नेपालमा पहिलो पटक 2017 सालमा संसद विघटन भएको थियो। बीपी कोइरालाको 2/3 बहुमतको सरकार अपदस्थ गरी राजा महेन्द्रले कु गरेपछि 2017 साल पुस 1 गते संसद विघटन भयो। प्रजातन्त्रको पुनर्बहालीपछि संसदीय इतिहासमा हालसम्म 5औं पटक संसद विघटनका घटना भएका छन्। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पार्टीमा आन्तरिक कलह बढ्दै जाँदा सरकारको नीति तथा कार्यक्रम पारित नभएको बहानामा 2051 साल असार 26 गते प्रतिनिधि सभा विघटन गरे। 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने गरी विशेष अधिवेशन बोलाएको अवस्थामा संसद विघटन गरे। त्यो समय उनको प्रयासलाई अदालतले असफल बनाइदियो। 2054 मा तत्कालीन प्रधानमन्त्री राप्रपाका अध्यक्ष सूर्यबहादुर थापाले कंग्रेससँगको गठबन्धनमा समस्या आएपछि संसद विघटनको सिफारिश गरेका थिए। त्यो प्रयास पनि अदालतले असफल बनायो। 2055 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटनका लागि गरेको प्रयास पनि सफल भएन, मुलुक निर्वाचनमा गएको थियो। 2059 साल असोज 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावमा जाने कि नजाने भन्ने विषयमा पार्टीभित्र आन्तरिक विवादको सामना गर्न नसक्दा संसद विघटन गरे। उनले तोकेको समयमा निर्वाचन गर्न सकेनन्। त्यसपछि तत्कालीन राजा ज्ञानेन्द्रले शासन हातमा लिएका कारण सृजित राजनीतिक विवाद अन्ततः राजतन्त्र उन्मूलनको कारक तत्व बन्न पुग्यो। त्यसपछि पार्टीभित्रको विवादका कारण 2077 साल 5 पुस र 2078 जेठ 8 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटनको प्रयास गरे। उनको त्यो प्रयासलाई सर्वोच्च अदालतले सफल हुन दिएन। यही पृष्ठभूमिमा संसद विघटनको पक्ष विपक्षमा मत अझै प्रकट भइरहेका छन्। नयाँ प्रतिनिधि सभामा प्रतिपक्षको भूमिकामा रहेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संसद विघटनलाई प्रजातान्त्रिक अधिकार भन्दै ठूला दलहरूले गरेको व्याख्याले आशंका उब्जाएको बताए। संविधानमा व्यवस्थै नभएको कुरा संसद चाहिँ विघटन गर्न पाउनुपर्छ, यो प्रजातान्त्रिक हक अधिकार हो भनेर यस खालको यहाँ चाहिँ यो आवाज सुन्दा म धेरै अप्ठ्यारोमा परेछु। ओलीले संसद विघटन गर्नु सही भएको दावी गरिरहँदा तत्कालीन समयमा ओलीको चर्को आलोचना गरेका माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले भने अहिले संसद विघटन बारे चर्चा गर्ने समय नभएको भन्दै पन्छिए। उनले भनेका थिए, अहिलेको सत्ता साझेदार पनि हामी संविधान कार्यान्वयन गर्ने कुराप्रति, संघीयता कार्यान्वयन गर्ने कुराप्रति, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुराप्रति र जनताका आवश्यकता र चाहनालाई सम्बोधन गर्ने कुराप्रतिको सहमतिको आधारमा बनेको छ। हिजो सदन विघटन गर्नु सही थियो थिएन, यो अहिले हाम्रो सत्ता साझेदार भित्रको विषय होइन। दलहरूका नेताहरू बीच संसद विघटन बारे पक्ष विपक्षमा बहस भइरहँदा संविधानविदहरूले भने 2047 सालको संविधानमा जस्तो अहिलेको संविधानमा प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। संविधानको प्रावधान अनुसार 4वटा विकल्पमा प्रयास गर्दा पनि प्रधानमन्त्री चयन हुन नसकेको अवस्थामा प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपतिले संसद विघटन गर्ने अन्तिम अवस्था हुने कतिपयको धारणा छ। सर्वोच्च अदालतले संसद विघटन संविधान विरुद्ध भएको ठहर गर्दा पनि राजनीतिक दलहरूले यो विषयमाथि बहस गर्नु राजनीतिक अराजक भएको संविधानविदले बताएका छन्। संविधानविद डाक्टर भीमार्जन आचार्य भन्छन्, सर्वोच्च न्यायालयले
गलत छ, असंवैधानिक छ भनिसकेपछि पटक पटक प्रधानमन्त्री भइसकेको एउटा जिम्मेवार व्यक्तिले, लिडरले फेरि ती आफ्नो एउटा डिपी लिएर यो त ठिक छ यसो छ भन्नु नै मेरो विचारमा राजनीतिक अलिकति अराजक एक खालको चरित्रभन्दा बाहिरको कुरा भयो। 70 सालको संविधानमा फरक व्यवस्थाहरू थियो, अहिलेको संविधानमा हामीले त्यो राखेनौँ। 4 प्रकारको सरकारको व्यवस्थाहरू गरियो। जम्मै प्रक्रियाबाट सरकार बनाउँदाखेरि बन्दै गए वा टुट्दै गए, भङ्ग हुँदै गए भने मात्रै अन्तिममा केवल एक अवस्थामा संविधानको आफ्नै फोर्स भन्छौँ हामी, त्यो अवस्थामा विघटन हुनेदेखि बाहेक अरूको परिकल्पनाहरू गरिएन। त्यसैले संसदको विघटन अहिलेको संविधानको परिकल्पना होइन भन्दा हामीले बुझ्दाखेरि ठिक हुन्छ। नेपालमा भएका संसद विघटनका धेरै जस्तो घटनालाई हेर्दा सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको पार्टीभित्रको आन्तरिक किचलो सबैभन्दा बढी जिम्मेवार देखिएको छ। आवधिक निर्वाचन भएर नयाँ सरकारको काम शुरू गर्दै गर्दा जनप्रतिनिधिमूलक संस्थाभित्रै संसद विघटनको विषयमा उठेका सवालले फेरि पनि मुलुकलाई राजनीतिक स्थिरता दिँदैन कि भन्ने आशंका जन्मिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पर्यटक भिसामा नेपाल आएर विभिन्न आपराधिक क्रियाकलापमा संलग्न हुने विदेशी नागरिकको संख्या बढ्दो क्रममा रहेको पाइएको छ। सरकारी तथ्याङ्क अनुसार सन् 2014 यता नेपाल आएर आपराधिक क्रियाकलापमा संलग्न भएका र दोषी ठहरिएका 3821 जना विदेशी नागरिकलाई निष्कासन गरिएको छ। नेपालमा विदेशी नागरिक मुख्य गरी लागू पदार्थ, ओसार पसार, विदेशी मुद्राको अपचलन तथा तस्करी, बाल यौन दुराचार, बैंकिङ कसुर, मानव तस्करी लगायतका घटनामा संलग्न हुने गरेका छन्। त्यसैले विदेशी नागरिकमाथि प्रभावकारी निगरानी गर्न र सुरक्षा व्यवस्था थप कडाई गर्न आवश्यक भएको विज्ञहरूले बताएका छन्। सन् 2014 यता नेपाल आएर अपराधिक क्रियाकलापमा संलग्न भएका र विभिन्न कारणले दोषी ठहरिएका 3821 विदेशी नागरिकलाई सरकारले निष्कासन गरेको छ। पछिल्लो उदाहरणका रूपमा फ्रान्सेली नागरिक चार्ल्स सोब्राजलाई लिन सकिन्छ। व्यक्ति हत्या आरोपमा दोषी ठहर भएर नेपालको जेलमा झण्डै 20 वर्ष बिताएका उनलाई सरकारले 10 वर्ष नेपाल आउन नपाउने गरी निष्कासन गरेको हो। अध्यागमन विभागका अनुसार सन् 2014 यता सन् 2022 सम्ममा 3821 जना विदेशी नागरिक निष्कासनमा परेका छन्। सो विवरण अनुसार सन् 2014 मा 190, सन् 2015 मा 273, सन् 2016 मा 269, सन् 2017 मा 657 जनालाई सरकारले निष्कासन गरेको छ। यस्तै सन् 2018 मा 793, सन् 2019 मा 764, सन् 2020 मा 332 तथा सन् 2021 मा 218 र सन् 2022 को सेप्टेम्बरसम्ममा 325 जना विदेशी नागरिक विभिन्न अपराधमा संलग्न रहेको पाइएपछि निष्कासनमा परेका छन्। नेपालमा कति विदेशी अपराधीहरू लुकेर बसेका छन् भन्ने एकिन तथ्याङ्क छैन। छ त केवल प्रहरीमा उजुरी दर्ता भएका, कारबाहीका लागि सिफारिस भएका र पक्राउ परेका तथा उनीहरूको आफ्नै देश डिपोर्ट भएकाहरू मात्र। अध्यागमन विभागको तथ्याङ्कले देखाए जस्तो उनीहरू सबैलाई अपराधी मान्न नमिल्ने प्रहरी अधिकारीहरू बताउँछन्। नेपालमा आउने विदेशी नागरिकलाई नेपाल र यहाँको प्रशासनले पहिलो नजरमा पर्यटकको रूपमा चिन्ने गरेको छ, तर उनीहरूले नेपालमा आएर गर्ने गतिविधिमा भने प्रहरीको नजर पुग्ने गरेको छ। विदेशी नागरिकका गतिविधिलाई नियाल्ने गरिएको र सुरक्षाका दृष्टिकोणले नेपाल कमजोर नरहेको नेपाल प्रहरीका प्रवक्ता टेक प्रसाद राई बताउँछन्। कुख्यात अपराधी चार्ल्स सोब्राजको उदाहरण दिँदै प्रवक्ता राईले भने, अपराध गर्ने मान्छे सन्चोपरि चाप्ने अपराध गर्छ। नेपालमा कुनै कमजोरी नै छैन। अपराधीले त मौका खोज्ने हो। विदेशी आएर नेपालमा अपराध गर्नु आउँछ होइन। चार्ल्स सोब्राजले हेर्नुहोस्, पहिलो अपराध गरेर भाग्यो, पुलिस समातेर हामीले चाहिँ कार्य गरेका छौँ। विदेशीहरू नेपालमा आउने बित्तिकै सबै चाहिँ अपराधी त होइनन्। तिनीहरू जसले चाहिँ नेपालमा अपराध कायम गर्छ त्यसलाई त हामी उसको अपराध अनुसार चाहिँ अनुसन्धान हुन्छ। त्यो कोहीले चाहिँ निराशरी आज एक ठाउँ बसेको भुलाउ ठाउँ बसेको त विभिन्न नाम युज गर्यो भने चाहिँ त्यो शंकास्पद हो। न त कोहीले नेपालमा आउने विदेशी नागरिक त टुरिस्ट हुन सक्ने हो, स्टुडेन्ट हुन सक्ने हो। त्यस कारणले चाहिँ नेपालमा आउने सबैजनालाई हामी शंका दृष्टिकोण त हेर्दैन, उसको गतिविधिको आधारमा शंका गर्ने हो। नेपालमा विदेशी नागरिक मुख्य गरी लागू पदार्थ ओसार पसार, विदेशी मुद्राको अपचलन तथा तस्करी, बाल यौन दुराचार, बैंकिङ कसुर, मानव तस्करी लगायतका घटनामा संलग्न हुने गरेका छन्। भिसा कानून उदार भएका कारण धेरै जसो देशका नागरिक सहजै नेपाल आएर अपराधिक गतिविधिमा संलग्न हुने गरेको अध्यागमन विभागको विभिन्न अनुसन्धानको निष्कर्ष छ। विदेशीहरू नेपाल घुम्न आउने र अवैध रूपमा बसोबास गर्नेहरूको संख्या पनि बढ्दो रहेको सम्बद्ध अधिकारीहरू बताउँछन्। सुरक्षा निकायका लागि उनीहरूको गतिविधि चुनौतीपूर्ण हुने मात्र नभई यहाँको सुरक्षा अवस्थामा अन्तर्राष्ट्रिय चासो समेत बेला बखतमा प्रकट हुने गरेका छन्। यही पृष्ठभूमिमा सुरक्षा व्यवस्था प्रहरीले दावी गरे जस्तो मजबुत भने नभएको पूर्व प्रहरी अधिकृतहरूको भनाइ छ। अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक हेमन्त मल्लले भने,
साउथ एसियामा हेर्ने भने नेपालले यस्तो देश होला जहाँ कुनै पनि कहीँका व्यक्तिहरू आएर सबैलाई सुरक्षित आफूलाई फिल गर्छ। त्यसले गर्दा नेपालले चाहिँ असुरक्षाको कुरा अहिलेको अवस्थामा चाहिँ त्यस्तो फिल गर्नुपर्ने अवस्था चाहिँ देख्दैन। त्यो साधनको हिसाबले होला या हाम्रो मेन पावरको हिसाबले होला या एयरपोर्टको प्यारामिटर लगायतका दुनियाँ कुराहरू गर्दा होला। एयरपोर्टको सुरक्षा व्यवस्था राम्रो छ भने म अहिले पनि स्वीकार गर्दैन, किनकि म पनि त्यहाँ 2 चोटि बसिरहेको मान्छे हो। हाम्रो जो सिमाना छ नि, सिमाना पनि त कुरा छ, कुनै रूपले रेगुलेट छैन होइन। सिमाना मैले बन्द गर्न भनेको होइन, तर सीमामा कुनै न कुनै किसिमले रेगुलेट गर्नुपर्ने या कुनै किसिमले निगरानी गर्नुपर्ने। यो 2 ठाउँमा चाहिँ गभर्मेन्टले जुन कमी कमजोरी छ त्यसमा चाहिँ सुधार गर्नुपर्ने हो। सुधार गर्ने भनेर पहिलादेखि सुन्दै आएको छ, सुधार चाहिँ भएको मलाई चाहिँ लाग्दैन। नेपाल आउन चाहने विभिन्न देशमध्ये थाइल्याण्ड, रसिया, ब्राजिल, भियतनाम, मंगोलिया र जोर्डनका नागरिकहरूले अधिकतम 90 दिनको भिसा पाउने अध्यागमन विभागले जनाएको छ। त्यस्तै चीन र कम्बोडियाका नागरिकले 30 दिनसम्म नेपालमा अन अराइभल भिसा प्राप्त गर्छन्। तर नेपालबाट भारत जान र भारतबाट नेपाल आउन त्यस खालको कुनै बाध्यात्मक व्यवस्था छैन। भारत बाहेक अन्य जुनसुकै देशबाट नेपाल आउन कुनै न कुनै प्रकारले अनिवार्य रूपमा भिसा प्रक्रिया पूरा गर्नुपर्ने कानूनी प्रावधान छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा भारतबाट आएर अपराधिक कार्यमा संलग्न हुनेको संख्या अन्य देशको तुलनामा बढी छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा भारतबाट आएर अपराधिक कार्यमा संलग्न हुनेको संख्या अन्य देशको तुलनामा बढी छ। नेपालका कारागार र जेलमा भारत सहित विदेशी कैदीबन्दीको संख्या 1400 बढी छ। यो संख्याले अपराधिक क्रियाकलापमा विदेशी नागरिक संलग्न हुने क्रम बढेको देखाउँछ। तर विमानस्थल र सीमा क्षेत्रमा विभिन्न कारणले सुरक्षा प्रबन्ध प्रभावकारी हुन सकेको देखिँदैन। विमानस्थल र सीमा क्षेत्रमा प्रभावकारी सुरक्षा व्यवस्था हुन नसक्नुको कारणबारे पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्लले भने, एकतिर चासो नभएर हो र अर्कोतिर बोर्डर र एयरपोर्ट भनेको फेरि राजनीतिक पार्टीहरूलाई लिगल तरिकाले तपाईँको स्मग्लिङ गराउने ठाउँ पनि हो कि, चाहे त्यो मरिजको कुराहरू होला या केराको कुरा होला या तपाईँ सुपारी लगाएको जुन कुराहरू छ नि, पोस्टदारका कुराहरू छन्, त्यो त गभर्मेन्टले लिगल तरिकाले स्मग्लिङ गराइरहेको छ नि त। त्यसबाट पोलिटिकल पार्टीहरू बेनिफिटेड छन्। त्यो एयरपोर्टमा पनि तपाईँको त्यही अवस्था छ, त्यो यो सुन लगाएको जुन कुराहरू आउँछन् होइन, त्यसले गर्दा के छ भनेपछि यस्ता गलत स्वार्थले गर्दा चाहेर पनि उनीहरूले ध्यान चाहिँ दिइरहेको छ जस्तो मलाई चाहिँ लागिरहेको छैन। बोर्डरमा बसेका मान्छेहरूको अहिले हामीहरू हेर्नु त तपाईँ कुनै कुनै जिल्लामा व्यक्तिको स्रोतै त्यही भएको छ। यो सुपारी स्मग्लिङमै व्यक्तिहरू इन्भल्भ भएका छन्, त्यसबाट गुजारा चलाइरहेछन्। अस्ट्रेलियामा रहेको इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पीसले सन् 2022 मा सार्वजनिक गरेको विश्व शान्ति सूचकाङ्कमा नेपाल 73औं स्थानमा छ। विश्वका 163 राष्ट्रमा गरिएको अध्ययन अनुसार सबैभन्दा अशान्त र असुरक्षित देशको रूपमा अफगानिस्तानलाई पहिलो स्थानमा राखिएको छ। छिमेकी राष्ट्र भारत पनि 135औं स्थानमा परेको छ, जुन नेपालको तुलनामा धेरै असुरक्षित मान्न सकिन्छ। दक्षिण एसियाका 7 राष्ट्र मध्ये नेपाल शान्त राष्ट्रको दोस्रो स्थानमा छ। नेपालको खुला सीमा रहेको छिमेकी राष्ट्र भारतबाट नेपाल आउनका लागि भारतीय नागरिकलाई भिसा प्रक्रियाको कुनै पनि प्रावधान पूरा गर्नुपर्ने बाध्यकारी संयन्त्र नभएकाले उनीहरू सहजै नेपाल प्रवेश गरेर अपराधिक क्रियाकलापमा लाग्ने गरेका छन्। अध्यागमन विभागले जारी गरेको अध्यागमन कार्यविधि 2065 अनुसार नेपालमा आएर कर्तव्य ज्यान सम्बन्धी मुद्दामा दोषी ठहरिएकालाई 10 वर्षसम्म कैद सजायका लागि सरकारलाई सिफारिस गर्ने व्यवस्था छ। यस्तै ज्यान मार्ने बालबालिकामाथि यौनजन्य अपराधमा संलग्न भएको पुष्टि भएमा 5 वर्षसम्म कैद सजाय तोक्न सक्ने व्यवस्था पनि सो कार्यविधिले गरेको छ। अपराधका आधारमा उनीहरूलाई हुने कैद सजायका विषयमा विभागको कार्यविधिले छुट्टै समय सहितको व्यवस्था गरेको छ। नेपालमा आएका विदेशी कुन प्रयोजनमा देशका कुन ठाउँमा पुगेका छन्, कहाँ बसेका छन् भन्ने नियमन गर्न गृह मन्त्रालय, अध्यागमन विभाग र जिल्ला प्रशासन अधिकारी सम्मिलित संयन्त्र छन्। यी संयन्त्र अन्तर्गत सुरक्षा निकाय, पर्यटन विभाग, पर्यटन बोर्डदेखि होटल, रेस्टुराँ, ट्राभल एजेन्सीका प्रतिनिधि मार्फत अनुगमन र निगरानी गर्नुपर्ने व्यवस्था छ। तर भएका संयन्त्र क्रियाशील नहुँदा विदेशी नागरिक एउटा प्रयोजनमा आएर अर्कै प्रयोजनमा बस्नेदेखि त्यसकै आडमा अपराधिक गतिविधिमा सक्रिय हुने गरेको देखिन्छ। यावत समस्या र चुनौतीका माझ सरकारले अध्यागमन क्षेत्रमा सुधारका लागि नयाँ कानून ल्याउने तयारी गरेको बताइएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। सत्तारूढ़ गठबन्धनमा मन्त्री परिषद विस्तारको विषयमा छलफल भएको छ। हिजो संसदमा विश्वासको मत लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धनको मुख्य दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आज साँझ भेटवार्ता गर्नुभएको हो। भेटमा दुवै नेताबीच छिट्टै नै मन्त्रीमण्डललाई विस्तार गर्ने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्री रवि लामिछानेले एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न निर्देशन दिएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँको बिरकुटी मण्डपमा आयोजना गरेको चियापान समारोहमा गृहमन्त्री लामिछानेले एमालेबाट निर्वाचित फौजदारी मुद्दाका आरोपी सांसद महतोलाई पक्राउ गर्न निर्देशन दिएको बताउनुभयो।
मैले जब थाहा पाएँ मैले इमिडिएट आइजिपी साहबलाई फोन गरेर म आएपछि मैले थाहा पाउने बित्तिकै उहाँलाई यथाशीघ्र पक्राउ गर्नु भनेर उहाँलाई मैले भनिसकेको छु। प्रहरी आफ्नो प्रक्रिया हुन्छ, त्यसको कुन प्रक्रिया छ त्यो प्रक्रियामा लागि पर्नेछ मैले थाहा पाउने बित्तिकै भनिसकेको छु। प्रहरीको फरार सूचीमा रहे पनि शपथ ग्रहण र प्रधानमन्त्रीलाई विश्वासको मत दिन महतो संसद पुगे पनि पक्राउ नगरेको भन्दै आलोचना हुँदै आएको छ। महतो महोत्तरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। 2062-63 को राजनैतिक परिवर्तनबाट गणतन्त्र स्थापनासँगै मनाउन छाडिएको राष्ट्रिय एकता दिवस एवं पृथ्वी जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। पृथ्वी जयन्तीका दिन कटौती गरिएको सार्वजनिक बिदा दिने चलनलाई बिउताउँदै सरकारले यो वर्षदेखि सार्वजनिक बिदा समेत दिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै छरिएर रहेका साना राज्यहरूको एकीकरणबाट आधुनिक नेपाल राष्ट्रको निर्माण हुनु इतिहासको विशिष्ट अध्याय रहेको बताउनुभयो। वर्तमान सरकारमा सहभागिताका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीका दिनमा सार्वजनिक बिदा दिनुपर्ने मुख्य शर्त राखेको थियो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र विभिन्न समूहले पृथ्वी जयन्तीको अवसरमा विभिन्न कार्यक्रम आयोजना गरेका थिए। पछिल्लो समय बाँकेमा दादुराका बिरामी बढ़न थालेका छन्। दैनिक 15 जना बढ़ीमा संक्रमण देखिन थालेसँगै जिल्लामा संक्रमितको संख्या 110 पुगेको छ। नेपालगञ्ज उपमहानगरपालिकामा 108 र खजुरा गाउँपालिकामा 2 जना संक्रमित भेटिएका छन्। जिल्लामा दादुराको बिरामी बढ़न थालेपछि स्वास्थ्य सेवा विभागको टोली नेपालगञ्ज पुगेको छ। उपमहानगरपालिका 5 मा पुस 13 गते 31 महिने शिशुको दादुराकै कारण मृत्यु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। विश्व बैंकले सन् 2023 देखि विश्वका अधिकांश मुलुकमा आर्थिक मन्दी लम्बिने प्रक्षेपण गरेको छ। विश्व बैंकको प्रक्षेपण प्रतिवेदन अनुसार सन् 2023 मा विश्वको आर्थिक वृद्धि 1.7% रहने अनुमान गरिएको छ। 6 महिना अघि मात्र 3% को अनुमान गरेको बैंकले अहिले 1.7% मा झारेको हो। विश्वमा विद्यमान मुद्रास्फीति, बढ़दो ब्याज दर र निजी क्षेत्र तथा सर्वसाधारणमा गरिएको लगानी घट्नुले विश्व लामो समय आर्थिक मन्दीमा रहने बैंकको अनुमान छ। कोविडको असर तथा रूस र युक्रेन बीचको तनावले मुद्रास्फीति बढ़ेको विश्व बैंकको प्रतिवेदनमा उल्लेख छ। ब्याजदर उच्च हुनु र नागरिक प्रति लगानीमा आएको संकुचनले पनि आर्थिक मन्दीलाई बढ़ाउने बैंकले प्रक्षेपण गरेको छ। अन्य देशको तुलनामा दक्षिण एसियाका मुलुकहरूको अनुमानित आर्थिक वृद्धि दर केही सन्तोषजनक देखिएको छ। विश्व बैंकले सन् 2023 मा मालदिप्सको आर्थिक वृद्धि दर 8.2% तथा भारतको 6.9% अनुमान गरेको छ। त्यस्तै नेपालको 5.1%, बंगलादेशको 5.2%, भूटानको 4.1% र पाकिस्तानको 2% रहने अनुमान गरिएको छ। श्रीलंकाको भने 4.2% ऋणात्मक हुने अनुमान गरेको छ। यस्तै सन् 2024 मा मालदिप्सको 8%, श्रीलंकाको 1%, बंगलादेशको 6.2%, भूटानको 3.7%, भारतको 6.6%, नेपालको 4.9% तथा पाकिस्तानको 3.2% आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली संघ यूले युक्रेनमा युद्ध शुरू भएदेखि 90 लाख बढ़ी युक्रेनी पोल्याण्ड प्रवेश गरेको तथ्याङ्क सार्वजनिक गरेको छ। ट्वीट मार्फत यूका एक प्रतिनिधिले पोल्याण्ड प्रवेश गर्ने युक्रेनीहरूको संख्या 90 लाख नागेको उल्लेख गरेका छन्। आर्थिक सहयोग र विकास संगठन OECD का अनुसार पोल्याण्डले 2022 मा युक्रेनीहरूको लागि आवास, स्वास्थ्य सेवा र अन्य सेवाहरूमा 10 अर्ब रकम खर्च गरेको छ, जुन यू सदस्य देशहरूमध्ये सबैभन्दा उच्च हो। यसैबीच रूसले पछिल्लो समय युक्रेनको नुन खानी रहेको सोलेदार क्षेत्रमा आक्रमण तीव्र पारेको छ। रूसी सेनाले सो क्षेत्र नियन्त्रणमा लिने प्रयास गरे पनि सुरक्षित रहेको युक्रेनी सेनाले दावी गरेका छन्। अब खेल प्रसंग। काठमाडौँमा आयोजित नेपाल T20 लीग क्रिकेटको उपाधि लुम्बिनी अल स्टार्सले जितेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा लुम्बिनीले विराटनगर सुपर किङ्सलाई 24 रनले पराजित गर्दै उपाधि जितेको हो। 134 रनको विजयी लक्ष्य पछ्याउने क्रममा विराटनगरले पूरा ओभर खेल्दै 8 विकेटको क्षतिमा 109 रनमा रोकियो। विराटनगरका लागि अर्जुन साउदले 40 बलमा 34 तथा पृथु बास्कोटाले 29 बलमा 31 रनको योगदान गरे पनि जितका लागि पर्याप्त हुन सकेन। यसअघि टस जितेर ब्याटिङमा उत्रिएको लुम्बिनी अल स्टार्सले 19.2 ओभरमा सबै विकेट गुमाएर 133 रन बनाएको थियो। लुम्बिनीका लागि लाहिरो मिलान थाले 28 बलमा 41 रनको योगदान गरे। त्यस्तै लुम्बिनीका अर्का ब्याट्सम्यान हरमित सिंहले 18 बलमा 30 रन जोडे। फाइनल खेलको म्यान अफ द म्याच लुम्बिनीका हरमित सिंह घोषित भए। प्रतियोगिताको प्लेयर अफ द सिरिज विराटनगरका हुसेन तलत घोषित भएको आयोजकले जनाएको छ।
र अन्तिममा सशस्त्र प्रहरीको एफएफ क्लब मकवानपुरमा जारी बागमती गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम 8मा प्रवेश गरेको छ। लीग च्याम्पियन मसिन्द्रलाई 1-0 गोल अन्तरले हराउँदै एफएफले अघिल्लो चरणमा संकटासँगको भेट पक्का गरेको हो। बागमती गाउँपालिका 8 स्थित जनता माविको मैदानमा भएको खेलको 14 मिनेटमा एफएफका लागि मणि लामाले निर्णायक गोल गरे। खेलको म्यान अफ द म्याच एफएफका गोलरक्षक एन्जल स्वाष्ट घोषित भएका छन्। भोलि हिमालयन शेर्पा र विदेशी क्लब वुडनिच स्पोर्ट क्लब बीच प्रतिस्पर्धा हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।